दिनदेखि परेको अविरल वर्षा सोमबारबाट फेरि थामिएको छ। बाढीको पानी कम भएको छ तर हटिसकेको छैन। तर बाँकीको डुडडुवा गाउँपालिका एक पिपोरीका कलावती यादवको आँगन अझै उभानो भएको छैन। दुई दिनदेखि भोकै रहेकी कलावती त्यही भिजेको आँगनमा दुईटा गालेर गाउँको भिजेको पिठोबाट भौवरी बनाउने कोसिसमा छिन्। घरमा भएको सबै अन्न बारी बाढीले भिजेको छ। यो पिठो पनि उनलाई तीव्र हावाबाट ल्याएकी हुन्। भन्छन् घरमा भएको सबै अनाज पुगिसकेको छ, आठजनाको परिवार छ, कसरी गुजारा गर्ने? अहिले यो भौवरी पोल्दैछु। उनका परिवारले जम्मा 3 किलो मात्र गाउँको पिठो किन्न पाएको छ। त्यसपछि के खाने थाहा छैन। राप्ती र डडुवा नदीको किनारका बस्तीका धेरै परिवारको अवस्था कलावतीको भन्दा फरक छैन। घरमा भएको अन्नबाली सबै भिजेर पिसा हुन थालिसके। पिउने पानीको पनि अभाव छ, तर सरकारी राहत पुग्न सकेको छैन। स्थानीय जितबहादुर मौर्यले भिजेकै अनाज खाएर बस्नुपर्ने बाध्यता सुनाए। अब भिजेको अनाज धोइन लागेकोले के खाने समस्या भएको भन्दै उसले भने, बाहिरबाट हेर्दा घर छ तर त्यो घरमा बस्न सक्ने अवस्था छैन। चिम्मन यादवले राप्ती र डडुवाको भेल एक्कासी गाउँमा पर्दा आफ्नो सबै सकिएको गुनासो गरे। वर्षभरि खान पुग्ने गाउँ र अनाज बाढीको पानीले बगाएकोले आठजनाको परिवार कसरी गुजारा चलाउने चिन्ताले सताएको छ। घरमा भएको अनाज त्यस्तो भएको छ, कसरी खाने हो? यो शनिबार बिहानदेखि घरमा खाना पाकेको छैन, के पकाउने? सबै भिजेर कुहियो, बाढीले भिजाएको गाउँ देखाउँदै उसले भने। यो समाचारलाई हामीले अनलाइन खबरदारबाट दिएका थियौँ। बाढीले भिजेको अन्न पुसायो, अब के खाने? चिसो आँगनमा गुइठा बोल्ने बाल्ने प्रयास गर्दै कलावती